युद्ध परिदृश्यमा युद्धहरू थिए। दुई देशबीच युद्ध, दुई सभ्यताबीच युद्ध, दुई धर्मबीच युद्ध, दुई सम्प्रदायबीच युद्ध, दुई विचारबीच युद्ध, दुई समाजबीच युद्ध। युद्धहरू असमाप्त थिए। युद्धमा मान्छेहरू मरिरहन्थे, तर सन्तान जन्माउन सक्ने क्षमता भएका मानिसहरूले सन्तान जन्माइरहन्थे, हुर्काइरहन्थे, शत्रुलाई घृणा गर्न सिकाइरहन्थे अनि युद्धमा पठाइरहन्थे। पृथ्वीमा मानव जातिको इतिहास हेर्दा यस्तो लाग्थ्यो, मानिसहरू मानिसहरूसितै युद्ध गर्नका लागि जन्मन्छन्। यही क्रममा पृथ्वी मण्डलको एक भागमा भयानक युद्ध चलिरहेको थियो। समय आधुनिक थियो, त्यसैले युद्ध पनि आधुनिक थियो। दुवै पक्ष आफआफ्नो अहमको कुरुक्षेत्रमा थिए, तर धर्मक्षेत्रमा भएको सम्झन्थे। युद्धरत मानिसहरूमा अहम एकअर्कादेखि अपराजित थियो। यही बीच एक दिन कुनै पक्षका मानिसहरूले युद्धको तयारी गरिरहेको बेला अकस्मात ठुलो भुइँचालो आयो। भुइँचालोले दुवैतिरको जमिन हल्लियो। मानिसहरू बस्ने घरहरू, ठुला ठुला भवनहरू, बाटोहरू, पुलहरू, अन्य धेरै भौतिक संरचनाहरू भत्किए। तिनमा पुरिएका लाखौँ मानिसहरूको मृत्यु भयो। अन्त्यमा यो महाविनाशमा दुवै पक्षका केही मानिसहरू बाँच्न सफल भए। मानवीयताको नाताले उनीहरूले एकअर्कालाई उद्धारको क्रममा सहयोग गर्दै आफू आफूलाई सोध्थे, प्राकृतिक विनाशको शक्तिहरू विरुद्ध युद्ध नगरी हामी के गरिरहेका थियौँ। राष्ट्रिय नाटक दृश्य एक। उनीहरूले जनताको विशाल आमसभालाई सम्बोधन गर्दै एकअर्कालाई विदेशी दलाल भएको आरोप लगाए। जनताहरूले पत्याए, ताली ठोके, सिटी फुके, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद नारा गन्काए। जनताहरूले यत्रो सम्मान र विश्वास पाएर उनीहरू खुसीले गदगद भए। यही क्रममा दृश्य दुई। उनीहरू सबै विदेशीद्वारा आयोजित 5 तारे रात्रिभोजमा सामेल भए। एकअर्कासँग शिष्ट, सौम्य र मैत्रीपूर्ण व्यवहार गरे। विदेशीहरूले उनीहरूको लोकतान्त्रिक व्यवहार, दृष्टिकोण र नेतृत्व क्षमताको खुलेर प्रशंसा गरे। विदेशीहरूले यत्रो सम्मान र विश्वास पाएर उनीहरू खुसीले गदगद भए। वर्षौँदेखि यो राष्ट्रिय नाटक दोहोरिरहेको छ। त्यसमा न कुनै नयाँ दृश्य थपिएको छ, न त अन्तिम पर्दा लागेको छ। कङ्कालहरू। बस कहाँबाट आउँदै थियो उसले सोधेन। ऊ जाउलाखेलबाट बसमा सवारी भयो। बसमा टनाटन मान्छेहरू थिए। उसित बसमा चमेरा झैँ झुन्डिनु बाहेक अर्को विकल्प थिएन। उसले विकल्प नपाएकोमा देशलाई गाली गरेन, सरकारलाई गाली गरेन, नेताहरूलाई गाली गरेन। ऊ अभ्यस्तपूर्ण बसमा झुन्डियो। बस फुलचोक आइपुग्यो। उसले आफूभन्दा अगाडि झुन्डिरहेका 4-5 जना युवकले हे हे गर्दै हल्ला मचाएको सुन्यो। उनले घाँटी तन्काएर हेऱ्यो। युवकले हो हल्ला मचाउँदै अगाडि थेल्न पनि थाले। उसले बुझ्यो, युवकहरूको त्यो उद्दण्डको सम्बन्ध अगाडिपट्टि सर्ट प्यान्ट लगाएर झुन्डिएका दुई युवतीप्रति छ। युवतीहरू डर, लाचारी र अपमान बोधले असरल भएर झ्यालतिर हेरिरहेका थिए। यो दृश्य देखेर उसको मनभित्र मानवता जाग्यो। ऊ बिस्तारै सरेर युवकहरू र युवतीहरूको बिचमा झुन्डिन पुग्यो। युवकले हो हल्ला गर्दै ठेलिरह्यो। उसले तिनको अशिष्ट शक्तिलाई सकेसम्म रोक्यो। नसकेपछि शिष्टतापूर्वक बोल्यो, ए भाइहरू, कृपया नठेल्नुहोस् न, अगाडि महिलाहरू छन्। किन बिचमा आएको? तिम्रा दिदीबहिनी हुन्? एउटा उद्दण्ड जर्यो, अर्को उद्दण्डले चक्खु देखायो, अरू उद्दण्डहरू हो हल्ला गर्दै ठेले। उसले उद्दण्डहरूको सबै व्यवहार र शक्ति थामिरह्यो, तर आफ्नो ठाउँ छोडेन। बागमती पुल पार गरी बस अडिएपछि उद्दण्ड युवाहरू बसबाट ओर्ले। बस गुडेपछि यात्रीहरू एक एक गरी कराए, तँलाई कस्तो मूर्ख मान्छे, गुन्डाहरूसित त्यसरी बोलेर पनि साध्य हुन्छ? कसो ज्यान लिएन? उसले सबैलाई एकाएक गरी हेऱ्यो। उसको बसमा यात्रुहरू देखेन, मात्र कङ्कालहरू देख्यो। तसर्थ कङ्कालहरूलाई जवाब फर्काउनु उसले आवश्यक ठानेन।